कोही भन्दा मेन चाहिँ मोबाइलै स्विच अफ भयो क्या दाइ इंटरनेशनल में आजै त हो त त्यो भन्दा अलिकति उताबाट चाहिँ एउटा ल्यान्डिङ गरेर चाहिँ छुएछ कि अलिकति धस्ता छ त्यहाँनिर तर धस्यो यो पारमा ठ्याक्क भेर सिधै घोप्टिहाल्यो पानीले ल्याएको जस्तो रहेछ हेलो सर बाहिरबाट आउनु न बाहिरबाट
अलि यता आइदिनु न सर खिच्नु दिनु कसरी भयो भनेर थाहा पाउनु भयो कि आएको छ हामी त कसरी अब उताबाट घोषणा आएको थियो हजुर टिका बनाएको थियो उताबाट आग लाग्यो हो अनि हाम्रो जानकारी हो अनि हामी आयो हजुरलाई कसरी हामीले सुनेको छ टावरसँग अलिकति केही नमिलेर भनेर भन्नुभएको थियो होइन कनेक्सन नमिलेर थाहा भएन है अनि हामी त फायर फाइटिङ हाम्रो अफिसै हामी यहाँबाटको हामी हो हजुरले कतिजनालाई चाहिँ अहिले यो गरेर कतिवटा लास निकालिसक्नु भयो लास्ट सबै निकालिसक्यो त्यहाँबाट कतिवटा छ होला जम्मा 71 जना छन् 71 जना टोटल प्यासेन्जर 71 जना अब उद्धार गरेको कतिजना हस्पिटल पुग्नु भएको छ 5-6 जना छ अब हामी बिजी भयौँ कता सबै छ लास्ट खिचिसक्यो 27 वटा भन्नुभयो अब जम्मा 1 जना त्यहाँ गएर लिन नि मिल्छ हेर्नु है हस्पिटल होला खिचिसक्यो 6-7 जना गएको सबै मर्यो हस्पिटल लाइज के हुन्छ recognize whether it's a door or window, but she jumped out of flame. Was that the only person he saw alive? Yeah. No. Did he see anybody else alive? Yeah. 5-6 people they were alive when he came. Did they walk out or were they carried out? Only woman jumped out of plane and was, but others were not. The other people, were they taken out on stretcher? Yeah. They weren't walking. Yeah. They were not. पछि हामी काम गर्न थाल्यो अब के सबैजना आयो लास्ट प्रायः सबै 5-6 जना मात्रै हस्पिटल ल्यायो अरू सबै अनि जीवित र घाइतेहरूको हिसाबले अति 6 जना गयो भने उता अरू के के थियो अब हामी काम गर्न थाल्यौँ हामीले आगो निभाउनु पनि भन्ने चाहिँ हामी त आगो निभाउनु इस्यु गर्ने खालको पैसा हस्पिटल कस्तो के कन्डिसन थियो कसरी थाहा पाउनु हजुर अब यो खबर दुर्घटना भयो भन्ने खबर आएपछि चाहिँ पुलिस रेस्क्यु गर्न आयो रेस्क्युको क्रममा चाहिँ 31 जना चाहिँ रेस्क्यु गरेर हस्पिटल पठाइएको छ र 31 मध्ये 8 जना डेड भन्ने खबर आएको छ र टोटल यहाँ अहिले डेड बडी चाहिँ नि हामीले 28 रिकभर गरेका छौँ अझै खोज्दैछौँ अझै कस्तो कसरी भयो घटना केही यो थाहा भएन यो हामीलाई थाहा हुँदैन अब टेक्निकल कुराहरू सर कति नेपाली नेपाली र के कति भन्ने पनि थाहा छैन अहिले केही पनि आएको छैन त्यो चाहिँ लिस्ट एजलाइन्स लिस्ट हुन्छ त्यो हामीसित पुरै आइपुगेको छैन हुन्छ थ्याङ्क यू कराएको भने म त मा तर्सन कराएको भने बचाउनु कुरा आउँदै हिँड्नु पछाडि नेपाली पनि छन् दाइ नेपाली ट्राभल एजेन्सीको मान्छेहरू सबै घुमाउनु ल्यायो भन्छ नि ए नेपाली ट्राभल एजेन्सीको चाहिँ घुमाउनु लिएर गएको
गइरहनु हराएर उनीहरूले सरेन्द्र सर कितने हो जम प्रतिक्रिया हो क्या